म अहिले भर्खरै बालेन्द्रजीलाई भन्दै थिएँ, यहाँ खालि यो मञ्चबाट सेना प्रहरीका केही औपचारिक कार्यक्रम मात्रै देखिन्थ्यो, जनता र जनप्रतिनिधिको उपस्थिति निकै पातलो हुन्थ्यो। आज यो 29 महानगर दिवसको दिन जनप्रतिनिधि र जनता सबै वडाका झाँकीसहित यहाँ उपस्थित भएको देख्दा मलाई निकै खुसी लागेको छ। यस अर्थमा पनि म काठमाडौँ महानगरपालिकालाई विशेष धन्यवाद भन्न चाहन्छु। काठमाडौँ महानगरपालिकाका प्रमुख तथा यस भव्य काठमाडौँ महानगरपालिकाको 29 महानगर दिवसका अध्यक्ष श्री बालेन्द्र शाहज्यू, माननीय सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रीज्यू, प्रतिनिधि सभाका सबै माननीय सदस्यज्यूहरू, नेपाल सरकारका मुख्य सचिवज्यू, काठमाडौँ महानगरपालिकाका उपप्रमुख सुनिता डङ्गोलज्यू, नागरिक समाजका विशिष्ट व्यक्तित्वहरू, सञ्चारकर्मी मित्रहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, विक्रम सम्वत 2052 सालमा तत्कालीन काठमाडौँ नगरपालिकालाई देशकै पहिलो महानगरका रूपमा घोषणा गरिएको 28 वर्ष पुरा भई 29 वर्षमा प्रवेश गरेको यो हर्षपूर्ण क्षण सम्पूर्ण महानगरवासी दिदी बहिनी दाजुभाइहरूसँग बाँड्न आज म यहाँ उपस्थित भएको छु। आजको यो पावन अवसरमा म सम्पूर्ण महानगरवासी, महानगरपालिकाका निर्वाचित जनप्रतिनिधिहरू सहित सबैमा हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। यस अवसरमा 29 महानगर दिवस समारोहमा उपस्थित भई मलाई आफ्ना केही विचार राख्ने अवसर दिनुभएकोमा महानगर प्रमुख लगायत आयोजक सबैमा हार्दिक धन्यवाद व्यक्त गर्दै महानगरको निरन्तर प्रगतिको लागि पनि म हार्दिक शुभकामना व्यक्त गर्दछु। 52 सालको आजको दिनलाई म महानगर घोषणा दिवसका रूपमा मात्र स्मरण गर्न चाहन्न, वास्तवमा यो दिनले देशमा साँचो अर्थमा स्थानीय शासनको प्रारम्भ गरेको मानकका रूपमा आफ्नो पहिचान स्थापित गरेको छ भन्ने मैले महसुस गरेको छु। काठमाडौँ महानगरको गौरव प्राप्त गरेको 29 वर्षगाँठ मनाइरहँदा यो देशले यो 3 दशकमा आमूल परिवर्तनको अनुभूति र अभ्यास गरिसकेको छ। यसै क्रममा आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्यासमा छौँ। सङ्घीयताको अभ्यास पश्चात देशमा स्थानीय तहका 2 निर्वाचन सम्पन्न भइसकेका छन्। यी दुवै निर्वाचनले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्दै स्थानीय तहको सबलीकरणमा महत्त्वपूर्ण योगदान पुर्याएका छन्। 2079 सालमा सम्पन्न निर्वाचनबाट निर्वाचित स्थानीय जनप्रतिनिधिहरूले 753 स्थानीय तहको नेतृत्व गरिरहनु भएको छ। स्थानीय सरकार मार्फत आआफ्ना नगर तथा गाउँपालिकामा सेवा प्रवाह, स्थानीय विकास, सामाजिक सशक्तिकरण, सांस्कृतिक जागरण, स्थानीय शिक्षा, स्वास्थ्य, कृषि तथा पशुपालनका क्षेत्रमा महत्त्वपूर्ण योगदान पनि गरिरहनु भएको छ। प्रधानमन्त्रीको हैसियतले काठमाडौँ महानगरपालिकाको यो मञ्चबाट म के भन्न चाहन्छु भने मेरो नेतृत्वको यो सरकारले स्थानीय तहको जग अझ मजबुत बनाउन नीतिगत सुधार गर्दै वित्तीय हस्तान्तरणको विषयलाई अझ प्रभावकारी बनाई स्थानीय तहलाई संविधानको मर्म र भावना अनुरूप स्रोत साधनको व्यवस्था र स्थानीय सरकारको मान्यता अनुसार अधिकार सम्पन्न तुल्याउन थप प्रभावकारी काम गर्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। नेपालको संविधानले सहकारिता र सह अस्तित्वको आधारमा 3 तहको सरकारको प्रष्ट व्यवस्था गरेको छ। संविधानले परिलक्षित गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ तुल्याउन सङ्घीय कानुनहरूको निर्माण मेरो पहिलो प्राथमिकतामा छ। सङ्घीय कानुनको निर्माण र व्यवस्थित कार्यान्वयनबाट मात्रै यो प्रणालीलाई थप सुदृढ र जनताको हितमा सदुपयोग गर्न सकिन्छ भन्ने मेरो गहिरो विश्वास छ। तसर्थ संवैधानिक अभ्यासमा थप परिपक्वता,
ल्याउन काठमाडौँ महानगरपालिका लगायतका सबै स्थानीय सरकारलाई बलियो बनाउन नेपाल सरकार प्रष्ट र दृढ रहेको जानकारी समेत म यस अवसरमा गराउन चाहन्छु। उपस्थित महानुभावहरू, काठमाडौँ देशको राजधानी मात्र नभएर विश्वकै प्राचीन सहरहरूमध्येको एक सांस्कृतिक सहर पनि हो। यहाँ विद्यमान विशिष्ट विशेषता बोकेका कला संस्कृति जीवनशैली खानपान आदिले काठमाडौँलाई खुला सङ्ग्रहालयको रूपमा विश्व सामु राम्रोसँग चिनाएको पनि छ। हाम्रा यस्ता आदिम वैभवहरूको उचित संरक्षणले एकातर्फ काठमाडौँको विशिष्ट अन्तर्राष्ट्रिय पहिचानको जगेर्ना गर्दछ, अर्कोतर्फ पर्यटन प्रवर्धनका माध्यमबाट नागरिक जीवनमा सम्पन्नता ल्याउन महत्त्वपूर्ण योगदान पनि पुर्याउँदै आएको छ, पुर्याइरहन्छ पनि। तसर्थ काठमाडौँको विकास, सभ्यता र संस्कृतिको संरक्षण र प्रवर्धन एवं यहाँको सौन्दर्य देशकै राष्ट्रिय कार्यभार हो र मलाई लाग्छ यो सिङ्गै राष्ट्रकै कार्यभार हुनु पनि पर्दछ। पछिल्लो समय काठमाडौँ महानगरले गरेका प्रगतिशील कामहरू मैले गम्भीरतापूर्वक नियालिरहेको छु। सहरको सौन्दर्य, शिक्षाको व्यवस्थापन एवं विकास, सार्वजनिक शौचालयहरूको निर्माण र व्यवस्थापन, सांस्कृतिक सम्पदाहरूको संरक्षण, लागु औषध सुर्ती चुरोट लगायतका वस्तुमा लगाएको नियमन, छात्रवृत्ति रोजगारी सृजना लगायतका क्षेत्रमा महानगरले जे जति पहल लिएको छ सङ्घीय सरकारलाई समेत सकारात्मक उत्प्रेरणा यसबाट प्राप्त भइरहेको जानकारी पनि म गराउन चाहन्छु। यसका निम्ति म महानगर प्रमुख बालेन्द्र शाह लगायत सिङ्गो महानगर परिवारलाई हार्दिक बधाई ज्ञापन गर्दै आगामी दिनमा समेत अविचलित रूपमा अगाडि बढिरहन म विशेष अपिल पनि गर्न चाहन्छु। राजधानी सहरलाई सफा, हरियालीयुक्त, सांस्कृतिक वैभवको जगेर्नाका माध्यमबाट स्पन्दनयुक्त र आधुनिक विशेषताहरूले भरिपूर्ण ऐतिहासिक सहरका रूपमा विकास गर्न तपाईँहरूको प्रयास प्रशंसनीय छ। मेरो विश्वास छ काठमाडौँ महानगरले भौतिक र मानवीय विकासका पक्षलाई सन्तुलित ढङ्गले अगाडि बढाएर देशका सबै स्थानीय तहलाई अनुकरणीय नमुना प्रस्तुत गर्नेछ। यसका निम्ति नेपाल सरकारको तर्फबाट गर्नुपर्ने साथ सहयोग र निर्णयका निम्ति म सधैँ तत्पर रहेको पनि जानकारी गराउन चाहन्छु। यसबीचमा तपाईँहरूले त्यसैभरिका स्थानीय सरकारहरूलाई सहयोग गर्न लिएको पहल मैले पहिले नै महसुस गरेको छु। आज यो 29 महानगर दिवसमा पनि म अहिले भर्खरै बालेन्द्रजीलाई भन्दै थिएँ, यहाँ खालि यो मञ्चबाट सेना प्रहरीका केही औपचारिक कार्यक्रम मात्रै देखिन्थ्यो, जनता र जनप्रतिनिधिको उपस्थिति निकै पातलो हुन्थ्यो। आज यो 29 महानगर दिवसको दिन जनप्रतिनिधि र जनता सबै वडाका झाँकीसहित यहाँ उपस्थित भएको देख्दा मलाई निकै खुसी लागेको छ। यस अर्थमा पनि म काठमाडौँ महानगरपालिकालाई विशेष धन्यवाद भन्न चाहन्छु र अन्त्यमा सामूहिक सहकार्यको संस्कृतिको जगमा उभिएर सङ्घीय शासन प्रणालीको फराकिलो आधारभूमिमा विकसित काठमाडौँ सहर निर्माणको साझा लक्ष्य हासिल गर्न आजको दिनले हामी सबैलाई प्रेरणा दिन सक्ने विश्वासका साथ 29 महानगर दिवसको भव्यतम सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।